अब हामी फ्लुइड मोसन टपिकमा छौँ। फर्स्टमा कुरो गरौँ भिस्कोसिटीको। भिस्कोसिटी चाहिँ फ्लुइड यानि कि लिक्विड या ग्यासको यस्तो प्रोपर्टी हो जब चाहिँ फ्लुइड मोसनमा आउँछ त्यतिखेर फ्लुइडभित्र इन्टर्नल फ्रिक्सन डेभलप हुन्छ, जसको कारणले यसले रिलेटिभ मोसन चाहिँ अपोज गर्छ। बेग्ला बेग्लै लेयरमा बेग्ला बेग्लै रिलेटिभ मोसनहरू हुन्छ। यस्तै प्रोपर्टीलाई हामी भिस्कोसिटी भन्छौँ। न्युटन्स ल अफ भिस्कोसिटी एन्ड कोएफिसिएन्ट अफ भिस्कोसिटी। न्युटन्स ल अफ भिस्कोसिटीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ फर्स्टमा भनेको चाहिँ भिस्कोसिटी चाहिँ एरिया अफ कन्ट्याक्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सेकेन्ड पोइन्ट, भिस्कोसिटी चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ भेलोसिटी ग्रेडियन्टसँग। अब भेलोसिटी ग्रेडियन्ट भनेको के हो त? अब भेलोसिटी ग्रेडियन्ट भनेपछि अब एउटा डिरेक्सनमा गइरहेको भेलोसिटीमा गएको फ्लुइडको चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स यानि कि माथि या तल जाँदाखेरि जति भेलोसिटी चेन्ज आउँछ नि, जति डिस्टेन्स कभर गरेर, त्यसलाई नि हामी भेलोसिटी ग्रेडियन्ट भन्छौँ। यसलाई हामी डिभी बाई डिएक्स पनि भन्छौँ। डिभी भनेको चेन्ज इन भेलोसिटी बाई डिएक्स भनेको चेन्ज इन डिस्टेन्स। अब यहाँबाट आएको दुईवटा इक्वेसनलाई कम्बाइन गऱ्यौँ भने हामीले चाहिँ एफ इज इक्वल्स टु कोएफिसिएन्ट अफ भिस्कोसिटी इन्टु एरिया इन्टु डिभी बाई डिएक्स पाउँछौँ। यो चाहिँ हामी न्युटन्स फर्मुलाबाट पाउँछौँ। अब कोएफिसिएन्ट अफ भिस्कोसिटी भनेको के त? यसलाई कसरी डिफाइन गर्ने? कोएफिसिएन्ट अफ भिस्कोसिटी अफ लिक्विड भनेको चाहिँ यो चाहिँ भिस्कोसिटी ड्र्याग या भिस्कोसिटी फोर्स हो जब जुन चाहिँ 1 युनिट एरिया र 1 युनिट भिस्कोसिटी ग्रेडियन्टमा चाहिँ एक्ट गर्छ। अब यसलाई इङ्ग्लिसमा डिफाइन गर्नु पर्दाखेरि कोएफिसिएन्ट अफ भिस्कोसिटी अफ लिक्विड इज डिफाइन्ड एज द रेट viscous drag or viscous force acting per unit area of the layer having unit velocity gradient perpendicular to the direction of the flow of liquid. अब चाहिँ कुरो गरौँ युनिट अफ कोएफिसिएन्ट अफ भिस्कोसिटी। अघि हामीले चाहिँ न्युटन्स फर्मुला अफ भिस्कोसिटीबाट चाहिँ के निकालेको छौँ भने भिस्कोस फोर्स डाइरेक्टली प्रोपोर्सनल एरिया र भिस्कोसिटी ग्रेडियन्ट थियो नि त। त्यसमा एउटा प्रोपोर्सनालिटी कन्स्टेन्ट आउँछ जसलाई नि हामीले कोएफिसिएन्ट अफ भिस्कोसिटी भन्छौँ। अब हामी सिजिएस युनिटमा कोएफिसिएन्ट अफ भिस्कोसिटीलाई पोइसमा नाप्छौँ। त्यसपछि उता बाँकी रहने फोर्स बाई एरिया इन्टु भेलोसिटी ग्रेडियन्ट हो नि त। भनेपछि 1 पोइस भनेको चाहिँ 1 डाई फोर्स बाई 1 सेन्टिमिटर स्क्वायर एरिया इन्टु 1 सेन्टिमिटर पर सेकेन्ड बाई सेन्टिमिटर। अब यो सब काटकुट गर्दाखेरि चाहिँ 1 पोइस चाहिँ 1 डाई सेकेन्ड पर सिएम स्क्वायर आउँछ। अब कुरो गरौँ डाइमेन्सनल फर्मुला अफ कोएफिसिएन्ट अफ भिस्कोसिटी। अब कोएफिसिएन्ट अफ भिस्कोसिटी भने चाहिँ फोर्स बाई एरिया इन्टु भेलोसिटी ग्रेडियन्ट हो। अब फोर्सको डाइमेन्सनल फर्मुला भनेको एमएलटी को पावर -2, एरियाको डाइमेन्सनल फर्मुला भनेको एल को पावर 2, डिभी बाई डिएक्स को डाइमेन्सनल फर्मुला भनेको एल टी को पावर -1 बाई एल यानि कि टी को पावर -1 मात्र। अब यसलाई सब कम्बाइन गरिसकेपछि हामीले चाहिँ अब कोएफिसिएन्ट अफ भिस्कोसिटीको डाइमेन्सनल फर्मुला चाहिँ एल को पावर -1 टी को पावर -1 पाउँछौँ, जुन चाहिँ केजी पर मिटर पर सेकेन्डले युज गरेर हामी यसलाई युनिटमा एक्सप्रेस गर्छौँ। अब कुरो गरौँ पोइसल्स फर्मुलाको। पोइसल्सले चाहिँ क्यापिलरी ट्युबभित्र फ्लो गरिरहेको स्ट्रिमलाइन लिक्विडलाई चाहिँ स्टडी गर्छ। त्यो क्यापिलरी ट्युबभित्र चाहिँ कति भोल्युम अफ लिक्विड 1 सेकेन्डमा फ्लो गर्छ त्यो चाहिँ फलोइङ कुरासँग डाइरेक्टली र इन्भर्सली प्रोपोर्सनल छ, डिपेन्ड गर्छ। यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ प्रेसरको डिफरेन्स, एउटा इन अफ पाइप र अर्को इन अफ पाइपमा जति डिफरेन्स हुन्छ योसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ। अब यो भोल्युम अफ लिक्विड फ्लोइङ पर सेकेन्ड अर्को भने चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ रेडियसको पावर 4, क्यापिलरी ट्युबको रेडियसको पावर 4 सँग। फेरि यो इन्भर्सली प्रोपोर्सनल छ कोएफिसिएन्ट अफ भिस्कोसिटीसँग, किनकि जति कोएफिसिएन्ट अफ भिस्कोसिटी बढ्छ त्यति नै भोल्युम चाहिँ घट्छ, त्यति नै फ्लो हुने भोल्युम घट्छ क्या, किन जति बाक्लो भयो त्यति थोर फ्लो हुन्छ नि त। अब फेरि यो इन्भर्सली प्रोपोर्सनल छ लेन्थ अफ लिक्विडसँग, लेन्थ अफ क्यापिलरी ट्युबसँग यानि कि यलसँग। अब यो सबलाई हामीले कम्बाइन गर्दाखेरि चाहिँ यो भोल्युम अफ लिक्विड फ्लोइङ पर सेकेन्ड चाहिँ
डाइरेक्टली प्रोपोर्सनल हुन्छ प्रेसरसँग र रेडियसको पावर 4 सँग भने इन्भर्सली प्रोपोर्सनल हुन्छ कोएफिसिएन्ट अफ भिस्कोसिटी र लेन्थसँग। अब यसको डाइरेक्टली यो प्रोपोर्सनालिटी साइन हटाउनको लागि चाहिँ हामी के भ्यालु पुट गर्छौँ, जहाँ चाहिँ के को भ्यालु भनेको चाहिँ π/8 हो र यो हाल्दाखेरि चाहिँ भोल्युम अफ लिक्विड फ्लोइङ पर सेकेन्ड चाहिँ कति आउँछ भन्दाखेरि फर्मुला भनेको पाई इन्टु प्रेसर इन्टु r⁴ / 8 कोएफिसिएन्ट अफ भिस्कोसिटी इन्टु लेन्थ, जसलाई नै हामी पोइसल्स इक्वेसन भन्छौँ। अब हामी स्टोक ल पढ्छौँ। जब चाहिँ स्पेरिकल बडी भिस्कस फ्लुइडमा झर्छ, त्यो स्पेरिकल बडीको कन्ट्याक्टमा आएको फ्लुइडहरू पनि त्यही स्पेरिकल बडीसँगै तलतिर झर्छ, मुभ गर्छ। तर त्यो स्पेरिकल बडीको कन्ट्याक्टमा नआएको फ्लुइडहरू अलिक पर भएकोलाई चाहिँ केही पनि यसले डिस्टर्बेन्स आउँदैन, जसको कारणले चाहिँ यो स्पेरिकल बडीले चाहिँ रिलेटिभ मोसन बेग्ला बेग्लै रिलेटिभ मोसन क्रिएट गरिदिन्छ। यो रिलेटिभ फोर्सलाई चाहिँ भिस्कस फोर्सले अपोज गरिदिन्छ। जति भेलोसिटी बढ्छ त्यति नै अपोजिङ फोर्स पनि बढ्छ। के पाएको छ भन्दाखेरि जब बडीले चाहिँ सर्टेन डिस्टेन्स कभर गर्छ, त्यहाँ पछि त्यो बडी चाहिँ कन्स्ट्यान्ट भेलोसिटीले मुभ गर्न थाल्छ फ्लुइडमा। अब यही फ्लुइडभित्र कन्स्ट्यान्ट भेलोसिटीले मुभ गर्ने भेलोसिटीलाई नै हामी टर्मिनल भेलोसिटी भन्छौँ। त्यो स्पेरिकल बडीको स्टोकले चाहिँ के पायो भन्दाखेरि भिस्कस फोर्स यानि कि एफ स्पेरिकल बडी जसको चाहिँ आर रेडियस र भी टर्मिनल भेलोसिटी भएको स्पेरिकल बडीले चाहिँ कोएफिसिएन्ट अफ भिस्कोसिटी एन मा मुभ गर्दाखेरि चाहिँ त्यहाँ अपोजिङ फोर्स चाहिँ कति हुन्छ भन्दाखेरि एफ इक्वल्स टु 6 पाई इटा आरभी, जहाँ चाहिँ इटा भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी हो। यही हो स्टोक्स फर्मुला। अब यो स्टोक्स फर्मुलाको डेरिभेसन गर्नुभन्दा अगाडि हामीले पहिला स्ट्रिमलाइन फ्लो र ट्युबुलर फ्लोको बारेमा जान्नु पर्यो। स्ट्रिमलाइन फ्लो भनेको चाहिँ यस्तो खालको भेलोसिटी भएको फ्लो हो जसमा चाहिँ सबै पार्टिकलहरूको एउटा पार्टिकुलर पोइन्टमा चाहिँ भेलोसिटी कन्स्टेन्ट हुन्छ। यस्तो खालको फ्लोलाई चाहिँ हामी स्ट्रिमलाइन फ्लो भन्छौँ। अब यसलाई अझै मजाले बुझ्नको लागि चाहिँ हामीले एउटा ट्युब कन्सिडर गरौँ जसमा चाहिँ लिक्विड फ्लो गरिरहेको छ। यो तलको फिगरमा देखाए जस्तै यहाँ चाहिँ लिक्विडले फ्लो गर्दा फेरि फलो गर्ने पाथलाई चाहिँ एबीसीले रिप्रेजेन्ट गरौँ, जसमा चाहिँ V1, V2 र V3 चाहिँ पार्टिकुलर पोइन्ट ए, बी र सीमा रहेको भेलोसिटी हो। यदि सबै अब लिक्विडमा फ्लो गर्ने पार्टिकलहरूले चाहिँ पोइन्ट ए, बी र सीमा पास गर्दा फेरि V1, V2 र V3 ले भेलोसिटीले मुभ गर्छ भने यस्तो खालको फ्लोलाई चाहिँ हामी स्ट्रिमलाइन फ्लो भन्छौँ। र यो पाथ जुन लिक्विडले फ्लो गर्नको लागि फलो गरौँ यसलाई नै हामी भन्छौँ स्टेडी या स्ट्रिमलाइन। अब ट्युबुलर फ्लोको कुरो गरौँ। जब चाहिँ लिक्विड आफ्नो यसको क्रिटिकल भेलोसिटी भन्दा बढीले मुभ गर्छ या लिक्विडको पार्टिकुलर पोइन्टमा हुनुपर्ने जुन भेलोसिटी हो नि यसमा डिसअर्डर आउँछ भने चाहिँ त्यो भेलोसिटीले मुभ गर्दैन, जतिले मुभ गर्नुपर्छ त्यतिले मुभ गर्दैन नि। यस्तो खालको इरेगुलर फ्लोलाई चाहिँ हामी ट्युबुलर फ्लो भन्छौँ। अब यस्तो खालको ट्युबुलर फ्लोमा चाहिँ पार्टिकल्सको भेलोसिटी चाहिँ कन्टिन्युअसली चेन्ज भइरहन्छ टाइमसँग। यस्तो खालको फ्लोलाई चाहिँ हामी ट्युबुलर फ्लो भन्छौँ। यसको एक्जाम्पल हेर्नु पर्दाखेरि चाहिँ सिगरेटबाट, अब यसको एक्जाम्पलमा चाहिँ सिगरेटबाट आएको धुवा हुन्छ नि त्यसले पार्टिकुलर डिस्टेन्स कभर गरेपछि कस्तो बेग्ला भेलोसिटीमा मुभ गर्छ नि पार्टिकुलर पोइन्टमा पनि, त्यही हो यसको एक्जाम्पल भनेको। अब चाहिँ हामी डिटर्मिनेसन अफ भिस्कोसिटी अफ लिक्विड स्टोक्स फर्मुला लाएर चाहिँ भिस्कोसिटी अफ लिक्विड चाहिँ फाइन्ड गरौँ। यो गर्ने फर्मुला निकालौँ। जब हामी स्पेरिकल बललाई चाहिँ भिस्कस मिडियममा फ्रीली झर्न दिन्छौँ त्यतिखेर चाहिँ सुरुमा यसको भेलोसिटी इन्क्रिज हुँदै जान्छ। जति यसको भेलोसिटी इन्क्रिज हुन्छ त्यति नै अपवार्ड ठेल्ने भिस्कस फोर्स इन्क्रिज भएर जान्छ। फाइनली एउटा स्टेजमा पुग्छ बल जतिखेर चाहिँ यसको भेलोसिटी होइन वेट चाहिँ जुन भिस्कस फोर्सले अपथ्रस्ट प्रोभाइड गरेको थियो त्योसँग इक्वल भइदिन्छ।
अब यो कन्डिसनमा चाहिँ नेट फोर्स एक्ट गर्ने त 0 हुने हो, जसको कारणले चाहिँ स्पेरिकल बडी कन्स्ट्यान्ट भेलोसिटीले झर्न थाल्छ। यसैलाई नै हामी टर्मिनल भेलोसिटी भन्छौँ। अब हामी चाहिँ त्यो स्पेरिकल बडीको रेडियस चाहिँ आर मानौँ, डेन्सिटी रो र कोएफिसिएन्ट अफ भिस्कोसिटी इटा मानौँ। अब यस्तो हामीले भिस्कस लिक्विडमा झार्दाखेरि भेरियस फोर्स एक्ट गर्छन्, तिनीहरू चाहिँ यस खालको छ। अब त्यो स्पेरिकल बडीको वेट त डाउनवर्ड्स डिरेक्सनमा लाग्ने हो, स्पेरिकल बडीको वेट लाग्ने फर्स्ट डाउनवर्ड डिरेक्सनमा लाग्छ। सेकेन्डमा अफ थ्रस्ट फ्लुइड जति त्यो स्पेरिकल बडीले डिस्प्लेस गर्छ त्योसँग इक्वल हुन्छ। थर्डमा छ त्यो स्पेरिकल बडी फल्ने जुन तलको डिरेक्सन छ त्यसको अपोजिट डिरेक्सनमा लाग्छ, यानि कि अपवर्ड डिरेक्सनमा लाग्छ, जसको कारणले चाहिँ अब डाउनतिर लाग्ने फोर्स त एउटा मात्र हुने भयो, यानि कि वेट अफ बल हो भने माथितिर लाग्ने फोर्स चाहिँ दुईटाको सम, भिस्कस फोर्स र अफ थ्रस्टको सम हुने भयो। जब चाहिँ बडी यानि कन्स्ट्यान्ट भेलोसिटी यानि कि टर्मिनल भेलोसिटीले फल गर्न थाल्छ त्यतिखेर डाउनवर्ड फोर्स चाहिँ अपवर्ड फोर्ससँग इक्वल हुन्छ। भन्नुको मतलब वेटले प्रोभाइड गर्ने फोर्स चाहिँ अफ थ्रस्ट र भिस्कस फोर्सको समसँग इक्वल हुन्छ। अब यहाँ फोर्स कति लाग्यो भन्दाखेरि चाहिँ वेट माइनस अफ थ्रस्ट हो नि त, भिस्कस फोर्स त त्यो हो। अब हामीलाई स्टोक्स लले भिस्कस फोर्सको फर्मुला के दिएको छ भन्छौँ भने एफ इज इक्वल्स टु 6 पाई इटा आरभी हो नि त। वेट अफ बडी भनेको चाहिँ एमजी हो, एमजी भनेको चाहिँ भोल्युम इन्टु डेन्सिटी हो इन्टु ग्राभिटी हो नि त। अब भोल्युम भनेको स्पेरिकल बडीको 4/3 पाई आर क्युब हो, डेन्सिटी त रो डेन्सिटी अघि लेट गरेकै छ अनि त्यसलाई ग्राभिटीले मल्टिप्लाई गरिदिने। अब अफ थ्रस्ट चाहिँ कति लिक्विड डिस्प्लेस गरेको छ त्योसँग इक्वल हुन्छ, यानि कि भोल्युम इन्टु डेन्सिटी अफ फ्लुइड इन्टु ग्राभिटी। अब भोल्युम भनेको स्पेरिकल बडीले स्पेरिकल तरिकामा फ्लुइडलाई डिस्प्लेस गर्छ, यानि कि 4/3 पाई आर क्युब। डेन्सिटी रो भइहाल्यो इन्टु जी सिग्मा रोइन। त्यस्तो गर्दाखेरि अघि हामीले इक्वेसन फर्स्टमा के निकालेको थियौँ भन्दाखेरि फोर्स भनेको भिस्कस फोर्स चाहिँ वेट माइनस अफ थ्रस्ट हो नि त। भनेपछि यो भिस्कस फोर्स भनेको 6 पाई इटा आरभी भयो, यो चाहिँ वेट भनेको 4/3 पाई आर क्युब, डेन्सिटी अफ स्पेरिकल बल इन्टु ग्राभिटी माइनस अफ थ्रस्ट यानि कि 4/3 पाई आर क्युब, डेन्सिटी अफ फ्लुइड इन्टु ग्राभिटी। अब यो इक्वेसन सल्भ गरेर चाहिँ हामीले कोएफिसिएन्ट अफ भिस्कोसिटी इटा निकाल्छौँ। यही एक्सप्रेसन हो कोएफिसिएन्ट अफ भिस्कोसिटी अफ लिक्विड या फ्लुइडको। इक्वेसन अफ कन्टिन्युटी, यो देखाइएको फिगर चाहिँ डिफ्रेन्ट क्रस सेक्सन भए तापनि लिक्विड चाहिँ स्टेडी रूपमा एउटै रूपमा फ्लो भइरहेको हो, त्यस्तो खालको फ्लोको यो फिगर हो। 1 सेकेन्डमा चाहिँ पोइन्ट ए मा छिर्ने लिक्विडको भोल्युम भनेको चाहिँ A1 भनेको एरिया इन्टु V1 यानि कि भेलोसिटी अफ फ्लुइड हो नि त। भनेपछि मास अफ लिक्विड कति इन्टर गर्यो भन्दाखेरि भोल्युम इन्टु डेन्सिटी A1 V1 इन्टु डेन्सिटी। अब सिमिलरली पोइन्ट बीमा त बेग्लै भेलोसिटीले एउटै पोइन्ट बीमा सब लिक्विड फ्लो हुने भेलोसिटी एउटै हुन्छ, तर पोइन्ट ए को भन्दा बेग्लै हुन्छ नि त स्टेडी फ्लोमा। त्यही भएर अब यसमा चाहिँ यो पोइन्ट बीबाट निस्किने लिक्विड चाहिँ कति भयो भन्दाखेरि मास कति भयो A2V2 इन्टु डेन्सिटी भयो। अब यदि त्यो पाइपबाट फ्लो गर्दाखेरि काहीँ लिक्विड लस भएको छैन भने जति मास पर सेकेन्ड पोइन्ट ए मा इन्टर गर्छ नि त्यति मास पर सेकेन्ड चाहिँ पोइन्ट बीबाट लिभ गर्छ, यानि कि A1 V1 इन्टु डेन्सिटी इज इक्वल्स टु A2V2 इन्टु डेन्सिटी हुन्छ। यदि लिक्विड चाहिँ कम्प्रेस गर्न नमिल्ने खालको छ भने त दुईटैको डेन्सिटी बराबरै हुन्छ, जसको कारणले यो काटेर जान्छ र बाँकी रहन्छ A1 V1 इज इक्वल्स टु A2V2 यानि कि AB इज इक्वल्स टु कन्स्टेन्ट। यही इक्वेसनलाई चाहिँ हामी इक्वेसन अफ कन्टिन्युटी भन्छौँ। अब यसले के यो इक्वेसनबाट हामी के थाहा पाउन सक्छौँ भन्दाखेरि यदि एरिया चाहिँ ठुलो छ भने भेलोसिटी चाहिँ कम्ती हुन्छ र यदि एरिया सानो छ भने चाहिँ भेलोसिटी धेरै हुन्छ। अब बोर्नालिस थ्योरमले चाहिँ के स्टेट गर्छ भन्दाखेरि यदि आइडल लिक्विड यानि कि
कम्प्रेस नहुने र नन भिस्कस खालको लिक्विड स्ट्रिम लाइन फ्लो गरिरहेको छ भने त्यसको टोटल एनर्जी यानि कि सम के को भन्दाखेरि प्रेसर एनर्जी, पोटेन्शियल एनर्जी, काइनेटिक एनर्जी पर युनिट मास चाहिँ सबै क्रस सेक्सन एरियामा कन्स्टेन्ट हुन्छ त्यो लिक्विड फ्लो गर्दाखेरि। अब यसलाई चाहिँ हामी इक्वेसन E इक्वल्स टु प्रेसर बाई डेन्सिटी प्लस GS प्लस B स्क्वायर बाई T इक्वल्स टु कन्स्टेन्ट यो इक्वेसनले रिप्रेजेन्ट गर्छौँ। अब हामी यो इक्वेसनको प्रुफतिर जाउँ। हामीले एउटा ट्युब कन्सिडर गरौँ जुन चाहिँ AB हो। यसको चाहिँ भेरियस पोइन्टमा भेरियस क्रस सेक्सन छ। यसमा चाहिँ हामी आइडल लिक्विडलाई स्ट्रिम लाइन फ्लो गराउँछौँ फिगरमा देखाए जस्तै। र हामी त्यहाँ P1, A1, S1, V1 र P2, A2, S2, V2 चाहिँ प्रेसर, क्रस सेक्सन एरिया, हाइट, भेलोसिटी डिफ्रेन्ट पोइन्ट A र B मा रहेको भनेर चाहिँ लेट गरौँ। अब पोइन्ट A मा हुँदाखेरि लिक्विडमा एक्ट गर्ने फोर्स भनेको चाहिँ प्रेसर इन्टु एरिया हो नि त। प्रेसर भनेको FI Pबाट चाहिँ फोर्स भनेको प्रेसर इन्टु एरिया भयो यानि कि P1 इन्टु A1। डेल T टाइममा चाहिँ लिक्विडले ट्राभल गर्ने डिस्टेन्स भनेको चाहिँ V1 इन्टु डेल T हो। त्यो लिक्विड पोइन्ट A मा चाहिँ फोर्स यानि कि P1 A1 ले गर्ने वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। अब फोर्स भनेको P1 A1 भयो भने डिस्प्लेसमेन्ट भनेको चाहिँ V1 इन्टु डेल T त्यतिले डिस्प्लेस गर्छ। जब चाहिँ लिक्विड पोइन्ट A देखि A' सम्म डेल T टाइममा ट्राभल गर्छ त्यतिखेर चाहिँ अर्को इन्डमा पनि लिक्विड B देखि B' पोइन्टसम्म चाहिँ वर्क डन भएर मुभ गर्छ। प्रेसर्सको एगेन्स्टमा P2 को त्यही सेम टाइममा मुभ गर्ने A देखि A' र B देखि B' मा मुभ गर्ने सेम टाइममा। अब त्यतिखेर पोइन्ट B मा हुने वर्क डन चाहिँ प्रेसरको एगेन्स्टमा चाहिँ कतिसँग इक्वल हुन्छ भन्दाखेरि P2 A2 इन्टु B2 इन्टु डेल 2 यानि कि फोर्स इन्टु डिस्प्लेसमेन्ट हो पनि पोइन्ट B मा। अब नेट वर्क डन चाहिँ कति भयो त भन्दाखेरि A पोइन्टदेखि B पोइन्टसम्म मुभ गर्दा लिक्विड भनेको चाहिँ हामी वर्क डन भनेको चाहिँ पोइन्ट A मा गरेको वर्क डन माइनस चाहिँ हामी पोइन्ट B मा गरेको वर्क डन यो दुईटा सबट्र्याक्ट गरेर चाहिँ हामी नेट वर्क डन लिक्विडलाई मुभ गर्न कति एनर्जी लाग्यो भनेर निकाल्न सक्छौँ। हामीलाई इक्वेसन अफ कन्टिन्युटीबाट के थाहा छ भन्दाखेरि A1 V1 भनेको चाहिँ A2 B2 सम्म बराबरी हुन्छ यानि कि त्यहाँ फ्लो गर्ने भोल्युम त बराबरी हुन्छ नि त। भोल्युम भनेको चाहिँ मास बाई डेन्सिटी हो। त्यसो भए हामीले टोटल वर्क डन चाहिँ के लेख्न पायौँ भन्दाखेरि यानि कि नेट वर्क डन चाहिँ P1V माइनस P2V। अब यहाँ V त कमन छ भनेपछि P1 माइनस P2V भोल्युम भनेको मास बाई डेन्सिटी त्यो लगेर हालिदिने। यो वर्क डन गर्दाखेरि चाहिँ सुरुमा प्रेसर एनर्जीले चाहिँ काइनेटिक एनर्जीलाई बढाइदिन्छ अनि पोटेन्शियल एनर्जीलाई बढाउँछ जब चाहिँ फ्लुइड A देखि B सम्म जान्छ त्यतिखेर। अब यतिखेर पोटेन्शियल एनर्जी कति इन्क्रिज भयो भन्दाखेरि चाहिँ पोटेन्शियल एनर्जीको फर्मुला त mgh हो नि त। अब हाइट भनेको पोइन्ट B मा बढी छ भनेपछि इन्क्रिज इन पोटेन्शियल एनर्जी भनेको mgh2 माइनस mgh1 हो। अब सिमिलरली काइनेटिक एनर्जीमा पनि इन्क्रिजमेन्ट आउँछ। अब कति इन्क्रिज भयो भन्दाखेरि काइनेटिक एनर्जीको फर्मुला भनेको 1/2 mv स्क्वायर हो। पोइन्ट B मा चाहिँ पोइन्ट A को भन्दा क्रस सेक्सन एरिया सानो भएकोले काइनेटिक एनर्जी धेरै हुन्छ। त्यहाँपछि हामी कसरी निकाल्न सक्छौँ त काइनेटिक एनर्जी इन्क्रिज भएको भन्दाखेरि 1/2 mv2 स्क्वायर माइनस 1/2 mv1 स्क्वायर गरेर हामी इन्क्रिज इन काइनेटिक एनर्जी निकाल्न सक्छौँ। अब वर्क एनर्जी थ्योरमको आधारमा अब प्रेसर एनर्जीले गर्ने वर्क डन चाहिँ पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जीको इन्क्रिज भएको समसँग बराबरी हुन्छ। अब वर्क डन बाई प्रेसर एनर्जी अघि हामीले माथिको इक्वेसनमा निकालिसक्यौँ P1 P2 माइनस m बाई डेन्सिटी। अब यतापट्टि हामीले निकालिसक्यौँ इन्क्रिज इन प्रेसर एनर्जी भनेको mg h2 माइनस h1 हो भने इन्क्रिज इन काइनेटिक एनर्जी भनेको 1/2 m v2 स्क्वायर माइनस v1 स्क्वायर। अब यसरी गरिसकेपछि हामीले लास्टमा चाहिँ के पाउँछौँ भन्दाखेरि P बाई डेन्सिटी प्लस GH
प्लस V2/2 चाहिँ कन्स्टेन्ट पाउँछौँ, जसले चाहिँ बर्नालिस थ्योरमलाई प्रुभ गर्छ। अब चाहिँ हामी भेन्चुरी मिटरको कुरो गरौँ। भेन्चुरी मिटर चाहिँ हामी पाइपभित्र लिक्विडको फ्लो गर्ने रेट कति छ भनेर यो मेजर गर्नको लागि हामी युज गर्छौँ। अब युजुअल्ली भन्ने पर्दाखेरि चाहिँ सिटी एरियामा त पानी पुरा मिटरको हिसाबले किनिन्छ नि त, यस्तोमा चाहिँ यो युज हुन्छ। यो भेन्चुरी मिटर पनि बर्नालिस थ्योरमको प्रिन्सिपलमा बेस भएर बनेको छ। कस्तो भन्दाखेरि लिक्विडको फ्लो प्रेसर एनर्जी चाहिँ म्याक्सिमम हुन्छ, जहाँ चाहिँ भेलोसिटी अफ फ्लो चाहिँ मिनिमम हुन्छ र भाइस भर्सा। भेन्चुरी मिटरले चाहिँ जम्मा 3टा डिस्टिङ्क्ट पार्ट हुन्छ भेन्चुरी मिटरमा। फर्स्टमा छ कन्भर्जेन्ट कोर एबी, जसको चाहिँ स्टार्टिङ पोइन्टमा चाहिँ आउटर इन्डमा यसको डायमिटर D1 हुन्छ। अब यो अर्कोतिर बीतिर जाँदा त घट्दै जान्छ नि त यसको डायमिटर, यसको इन्डतिर आएर चाहिँ डायमिटर चाहिँ पोइन्ट बीमा चाहिँ D2 भइदिन्छ र स्लोप चाहिँ एकको ठाउँमा 4 भइदिन्छ। यो कन्भर्स हुँदै चाहिँ कति डिग्रीमा हुन्छ 20 देखि 30 डिग्रीमा कन्भर्स हुँदै पोइन्ट बीमा आउँछ। अब अर्को पार्ट भनेको चाहिँ सर्ट होरिजेन्टल पार्ट BC, जसको चाहिँ युनिफर्म डायमिटर हुन्छ, यानि कि D2, जुन चाहिँ पोइन्ट बीमा आएर बनेको डायमिटर D2 हुन्छ नि, त्यहीसँग बराबरी भएर गएको हुन्छ D2 डायमिटरले। यसलाई चाहिँ हामी थ्रोट भन्छौँ। र अब आएर चाहिँ डाइभर्जेन्ट कोन हुन्छ CD, जसलाई हामी डिफ्युजर भन्छौँ। यसको इनर इन यानि कि सुरुतिर चाहिँ पोइन्ट सीमा चाहिँ डायमिटर D2 हुन्छ, त्यही अघि आएको BCबाट होइन। अनि त्यहाँदेखि यसको डायमिटर बढ्दै गएर चाहिँ लास्टमा पोइन्ट डीमा गएर D1 नै भइन्छ। एबी पोइन्टमा जहाँ स्टार्टिङ पोइन्टमा D1 थियो त्यस्तै D1 भइदिन्छ पोइन्ट डीमा आएर। तर स्लोप चाहिँ यसको धेरै सानो हुन्छ, 1/10 हुन्छ या 1/20 हुन्छ। र डाइभर्जेन्ट एङ्गल चाहिँ यसको 5 डिग्रीदेखि 14 डिग्रीसम्म हुन्छ, जसको कारणले चाहिँ यो चाहिँ डायमिटर D1 मा आउनको लागि चाहिँ अलिक धेरै लामो हुनुपर्छ अनि मात्र D1 मा आउँछ। अब हामीले भेन्चुरी मिटरको जान्नुपर्ने यो 3 पार्ट हो, यति पढ्दा पनि हुन्छ हैन।